हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। विगतका दिनदेखिहरू हामीले चाहिँ पोलिटिकल नेपालको पोलिटिकल सिचुएसनको बारेमा हामीले कुरा गरिरहेको थियौँ, तर आज हामीले भिडियो टपिक चेन्ज गरेको छौँ र आज हामीले कुरा गर्न आउँछौँ नेपालमा एउटा भन्छौँ चाहिँ एउटा ग्रेट डेभलपमेन्टको, नेपाल पेडी हार्भेस्ट हिट रेकर्ड हाई। नेपालमा जुन पेडी या धानको खेती हुन्छ त्यो चाहिँ रेकर्ड हाई भइसकेको छ, फ्रम फोर्थ स्ट्रेट इयर 4 वर्षदेखि रेकर्ड हाईमा चलिरहेको छ र यसको इम्पोर्टेन्ट कसरी बढेको छ र यसले गर्दा चाहिँ नेपाल आत्मनिर्भर कसरी हुनसक्छ खानामा र नेपालको जुन फुड सेक्युरिटी रहेको छ जो हामी अहिले इन्डियामा डिपेन्डेन्ट गर्नुपर्छ, चाइनामा डिपेन्डेन्ट गर्नुपर्छ, त्यसलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ, त यो भिडियोमा आज हामीले यो डिस्कस गर्न गइरहेको छौँ। तर यो भिडियो अन्त तक हेरिदिनु होला, यो भिडियो मन परे च्यानल लाग्छ सबै भन्दा नबिर्सिनु होला। यहाँ पनि दिन सक्छ, फार्मर ग्यादर 5.62 मिलियन टन्स अफ प्याडी दिस इयर। यो वर्ष मात्रै 5.62 मिलियन टनको चाहिँ प्याडी चाहिँ नेपालमा चाहिँ प्रड्युस भएको छ एकर्डिङ टु अफ मिनिस्ट्री अफ एग्रिकल्चर एन्ड लाइफ स्टक डेभलपमेन्ट। र यो चाहिँ कुनै फर्स्ट टाइम डेभलपमेन्ट होइन, यो भयो कि यो फर्स्ट टाइम चाहिँ यति धेरै डेभलपमेन्ट या यति धेरै प्रोडक्सन भएको होइन। नेपाल प्याडी प्रोडक्सन रिच अ रेकर्ड हाई फर द फोर्थ स्ट्रेट इयर, भनेपछि 4 वर्षदेखि रेकर्ड हाई भइरहेको छ, भनेपछि 2019 जति थियो त्योभन्दा बढीकैमा 2020, भनेपछि 2019 हल्का 2018 चाहिँ बढी 2019 हो थियो। त्यस तरिकाले वर्षे पछि नेपालमा जुन प्रोडक्सन भइरहेको छ त्यो चाहिँ बढ्दै गइरहेको छ र नेपालमा जति पनि कल्टिभेबल ल्यान्ड रहेको छ त्यसको युटिलाइजेसन फुल्ली भइरहेको छ र नेपाल प्रोडक्सन रिच अ रेकर्ड हाई फर द फोर्थ स्ट्रेट इयर ड्यु टु गुड मनसुन रेन। अहिले 2020 चाहिँ मनसुन रेन चाहिँ राम्रो भएको थियो र यसले गर्दा चाहिँ जुन नेपालमा भनिसक्छ अबान्डेन्ट सप्लाई अफ फार्मले ह्यान्डल रहेको छ तिनलाई चाहिँ इजी हार्भेस्ट गर्न चाहिँ भनिसक्छ जुन खेत रहेको छ ल्यान्ड रहेको छ त्यसमा चाहिँ प्याडी फार्मको लागि चाहिँ वाटर रिसोर्सेस जति चाहिन्थ्यो त्यो चाहिँ इजिली एभाइलेबल भएको थियो। किनकि धेरै जस्तो एरियामा चाहिँ इरिगेसन त्यति राम्रो छैन र धेरै जस्तो मानिसहरूको जमिनमा चाहिँ के कुर्नुपर्छ, रेन वाटरलाई कुर्नुपर्छ केही पनि हार्भेस्ट गर्नको लागि। तर यो वर्ष चाहिँ राम्रो मनसुन गर्दा र धेरै पानी परेको हुँदा के भएको छ भने जति पनि ल्यान्डहरू ब्यारेन रहेको थियो त्योसम्ममा चाहिँ वाटर सफिसियन्ट भएर चाहिँ त्यहाँ प्याडी भन्छ प्रोडक्सन चाहिँ धेरै भएको छ। इभन दो अ सिभियर सर्टेज अफ केमिकल फर्टिलाइजर र 2020 चाहिँ सबै लकडाउनले गर्दा चाहिँ केमिकल सर्टेज फर्टिलाइजरको चाहिँ जुन सर्टेज भएको थियो त्यसले पनि यसलाई ह्याम्पर गर्न सकेन र जुन वाटर रेन रेनफलले गर्दा जति वाटर कलेक्ट भएको थियो तिनले गर्दा चाहिँ ल्यान्ड एरियामा चाहिँ कुनै पनि फर्टिलाइजरको त्यति इम्पोर्टेन्ट परेन जति चाहिँ प्रिभियस इयरमा चाहिँ परिरहेको हुन्थ्यो। र एकर्डिङ टु अ प्रिलिमिनरी इस्टिमेटेड अफ मिनिस्ट्री अफ एग्रिकल्चर र डेभलपमेन्ट लाइफ स्टक डेभलपमेन्टले चाहिँ के गरेको छ भने 5.62 मिलियन टन रहेको छ र यो 2019 कतिले अगाडि छ त भनेपछि 1.28%ले चाहिँ बढेको छ प्रिभियस 2019 इयर भन्दा। र यो इयरमा चाहिँ के भयो, किन बढेको थियो भनेपछि रेन पिरियडली एभेल एन्ड लेबर सप्लाई एज भेरियस लगराउ सेन्ड ब्याक होर्स अफ माइग्रेन्ट वर्कर टु देयर भिलेज। अब कोरोना भाइरसले गर्दा जुन पनि सिटिज एरियामा रहेका थिए, जुन पनि भन्छ सर्भिस सेक्टरमा रहेका थिए या भेहिकल इन्डस्ट्रीमा रहेका थिए, तिन सबले के अरे आफ्नो जागिर गुमाउनु पऱ्यो या एक तरिकाले लिभ लिनु पऱ्यो र तिन सब कहाँ गए आफ्नो होम पठाउन या आफ्नो भिलेजमा चाहिँ रिटर्न भयो। र सबै थानी छ हाम्रो साउथ एसियामा जसको पनि घर या गाउँ रहेको छ त्यहाँ चाहिँ फार्म ल्यान्ड रहनेछ र त्यो फार्म ल्यान्डमा चाहिँ सबैले कल्टिभेट गर्दाखेरि हार्भेस्ट सिजनमा चाहिँ बम्पर हार्भेस्ट भएको छ र साउथ एसियन कन्ट्रिज ग्यादर बम्पर हार्भेस्ट। यो चाहिँ नेपालमा मात्रै भएको होइन, साउथ एसियामा जति पनि कन्ट्रीहरू रहेको छ त्यसमा चाहिँ के एउटा ट्रेन्ड देख्न मिल्छ कि जुन पनि गाउँको या भिलेजको भनिसक्छ पपुलेसन रहेको छ त्यो सब के गर्छ सिटीमा मुभ गर्न प्रिफेयर गर्छ र सिटीमा मुभ गर्दा जुन पनि फुड सेक्युरिटी लिए या भनिसक्छ प्रोडक्सनको लागि हुन्छ त्योमा चाहिँ धेरै फोकस दिँदैन। त्यही भएर चाहिँ धेरै कन्ट्रीहरू चाहिँ साउथ एसियाको बाहिरी कन्ट्रीहरूमा इम्पोर्टेड या डिपेन्डेन्ट हुनुपर्छ फुड सेक्युरिटीको लागि। तर अहिले कोरोना भाइरसले गर्दा के भएको थियो, सबै मान्छे आफ्नो घरमा या आफ्नो होम टाउनमा रिटर्न गर्दाखेरि जुन कल्टिभेसनको लागि ब्यानर ल्यान्ड रहेको थियो त्यसको प्रपर युटिलाइजेसन हुँदाखेरि यो बम्पर भनिसक्छ प्रोडक्सनै भएको छ भने एक तरिकाले अनुमान लाउन सकिन्छ। र प्याडी इज ट्रान्सप्लान्टेड इन जुन एन्ड हार्भेस्टेड इन नोभेम्बर। अब यो चाहिँ जुनमा लगाइन्छ, यो धान भनिसक्छ बाला लगाइन्छ र यसलाई हार्भेस्ट गरिन्छ नोभेम्बर। र दिस मनसुन इज लाइफ ब्लड अफ नेपाल 3.7 ट्रिलियन रुपिज। र यसको इकोनोमिक आस्पेक्ट के रहेको छ त, अब यो त हामीलाई थाहा छ प्याडी प्रोडक्सन हुन्छ र नेपाललाई चाहिँ बाहिरी कन्ट्रीमा डिपेन्डेन्ट हुनु पर्दैन र नेपाल आफै फुड सेक्युरिटीको लागि आफै इन्डिपेन्डेन्ट हुनसक्छ। तर यसमा चाहिँ इकोनोमिक फ्याक्टर के रहेको छ त, यसमा इकोनोमिक फ्याक्टर यो रहेको छ कि नेपालमा जुन पनि प्याडी प्रोडक्सन हुन्छ त्यसको टोटल इभ्यालुएसन कति रहेको छ, 3.76 ट्रिलियन नेपाली रुपिज रहेको छ इकोनोमिकहरूलाई। र यसमा चाहिँ 2/3 अफ फार्मरले के गर्छन् रिलाइ गर्छ, भनेपछि नेपालमा जुन पनि एग्रिकल्चर इन्डस्ट्रीमा इन्भल्भ रहेको छ त्यसको चाहिँ 2/3 पपुलेसन केमा रिलाइ गर्छ, प्याडी प्रोडक्सन र त्यसको चाहिँ सेलमा चाहिँ रिलाइ गर्छ। र प्याडी कन्ट्रिब्युट 7% टु द ग्रोस डोमेस्टिक प्रोडक्ट, नेपालको जिडिपीको 7% मात्रै प्याडी इन्डस्ट्रीबाट आउँछ, भनेपछि धानको जुन खेती हुन्छ या बिक्री हुन्छ कुनै पनि सामानमा चाहिँ म्यानुफ्याक्चर हुन्छ त्यसबाट मात्रै 7% चाहिँ ग्रोस डोमेस्टिक
प्रोडक्टमा चाहिँ आउँछ जुन एउटा ह्युज अमाउन्ट हो एग्रिकल्चरको यति धेरै इम्प्याक्ट रहेको छ नेपालमा त्यो त्योमा पनि धानको इम्प्याक्ट सन्दा धेरै रहेको छ र 7% भनेको कुनै सानो अमाउन्ट होइन र देनसँग चाहिँ कि यसले गर्दा चाहिँ पेडीको इम्पोर्टेन्स नेपालमा चाहिँ कसरी बढ्दै गइरहेको छ र नेपाल रिसिभ नेपालमा चाहिँ ल्यान्ड भनिसक्छ हामीले मनसुनको कुरा त गऱ्यौँ तर कति धेरै मनसुन भएको थियो त प्रिभियस इयरभन्दा नेपाल रिसिभ 31% मोर रेन दिस इयर सिजन देन एभरेज रेनफल र नेपालमा जुन 2019 जति रेनफल भएको थियो यो 2020 चाहिँ के भएको छ त्योभन्दा धेरै नै रेनफल भएको छ र जसको कारणले के भएको छ भने जुन ब्यारेन ल्यान्ड हुरहेको थियो त्यसलाई चाहिँ कल्टिभेट गर्न सजिलो भएको छ र यसमा चाहिँ सन्द बेनिफिसियरी कुरेको छ द साउदर्न तराई प्लेन नेपालमा प्याडी फार्मलाई लिएर या प्याडी कल्टिभेसन लिएर सबभन्दा इम्पोर्टेन्ट रिजन रहेको छ तराई रिजन किनकि हिमालयन नेपाल तिनवटा टोपोग्राफीमा डिभाइडेड रहेको छ एउटा रहेको छ हिमालयन रिजन एउटा रहेको छ हिल्ली रिजन र एउटा रहेको छ तराई रिजन अब माउन्टेन रिजनमा या हिमालयन रिजनमा कुनै पनि कल्टिभेसन राम्रो हुँदैन किनकि वाटर स्क्यार्सिटी हुन्छ र भनिसक्नु चाहिँ त्यहाँको ल्यान्ड सोइल त्यति फर्टाइल हुँदैन र हिल्ली रिजनको पनि त्यही रहेको छ हिल्ली रिजनमा अरू भनिसक्नु चाहिँ सागसब्जीहरू हुन्छ भेजिटेबल आइटम त कल्टिभेट हुन्छ तर प्याडी धान चाहिँ त्यति धेरै हुँदैन त्यही बच्यो कि तराई तराईलाई भनिसक्नु चाहिँ नेपालको एउटा पावर हाउस रहेको छ फुड सेक्युरिटीको लागि नेपालमा जति पनि कल्टिभेसन हुन्छ त्यसको सबभन्दा धेरै प्याडी इन्डस्ट्री डिपेन्डेन्ट रहेको छ तराई रिजनमा र तराई रिजनमै अलिक के देखिन्छ भने वाटर इरिगेसनको सिस्टम त्यति राम्रोसँग म्यानेज रहेको छैन फार वेस्टर्न या सुदूरपश्चिममा चाहिँ अझै त्यसको डेभलपमेन्टको कमी देखिएको छ त्यही भएर चाहिँ अहिले मनसुनमा चाहिँ वाटर रेनफल बढी हुँदा चाहिँ त्यो रिजन जुन ब्यारेन ल्यान्ड थियो त्यहीमा नि कल्टिभेसन हुँदा अहिले यो प्रोडक्सन हाई देख्न सकिन्छ र ड्यु टु फेभरेबल क्लाइमेट अब यो चाहिँ फेभरेबल क्लाइमेट फेरि हामी सोच्नुहुन्छ कि अब नि फेभरेबल क्लाइमेट त भयो धान धेरै उत्पादन भयो यसले गर्दा त नेपालको जुन फार्मर रहेको छ त्यही त खुसी हुनुपर्ने किनकि प्रोडक्सन त धेरै भयो नि अब यसमा चाहिँ इकोनोमिक्स इन्भल्भ हुन्छ किनकि अब के भएको छ भने सप्लाई धेरै भएको छ किनकि धान सबैको धेरै फलेको छ या जुन पनि फार्मर रहेको छ तिनीहरू सबको धान धेरै फलेको त के भएको छ सप्लाई धेरै भएको छ तर खाने मान्छेहरू उत्ति नै रहेका छन् डिमान्ड चाहिँ त्यति नै छ त्यही भएर के भएपछि सप्लाई धेरै भयो र डिमान्ड थोरै भएपछि के भयो प्राइस जहिले पनि घट्छ यो इकोनोमिक एउटा सिम्पल रुल रहेको छ र नेपालमा मात्रै होइन जुन हामीले भन्छ नेपालमा बम्पर प्रोडक्सन भयो यही कुरा इन्डियामा भएको छ र इन्डिया एउटा ह्युज कन्ट्री रहेको छ र इन्डियासँग तराई जस्तो ल्यान्डहरू इनर्मस साइजमा चाहिँ रहेको छ युपी बिहार एरियामा चाहिँ त्यही गर्दा इन्डियामा झनै धेरै चाहिँ प्रोडक्सन धेरै भएको छ र यसले गर्दा नेपालीको जुन फार्मरहरू रहेको छ तिनीहरू वरिड छन् किनकि अहिले इन्डियामा प्रोडक्सन धेरै हाई भएको छ र नेपाल इन्डियाको ओपन बोर्डर हुँदाखेरि के गर्न सक्छ भने नेपालको जुन भनिसक्छ इन्डियाको चामल नेपालको भन्दा सस्तो हुनसक्छ प्याडी नेपालको भन्दा सस्तो हुनसक्छ र धेरै जस्तो जुन ट्रेडरहरू रहेका छन् या कुनै पनि कन्ज्युमर रहेको छ तिनीले के गर्न सक्छन् ओपन बोर्डर कारणले तिनी इन्डिया गएर त्यही प्याडी किन्न सक्छन् जसले गर्दा चाहिँ इफेक्ट कसलाई पर्छ नेपालको फार्मरलाई किनकि तिनीले जति मेहनत गरेर जति इफोर्ट लाएर चाहिँ प्याडी प्रोडक्सन गरेको थिए त्यसको चाहिँ रियल भ्यालु चाहिँ हातमा आउँदैन त्यसको कारणले गर्दा यसमा चाहिँ एउटा भन्न सक्छ फार्मरलाई एक तरिकाले यसले नेगेटिभली इम्प्याक्ट नै गर्छ र डिफेक्ट द इफेक्ट अफ बम्पर हार्भेस्ट इन साउदर्न नेभर इज येट टु बी सिन इन नेपाल मार्केट अझै त यो केही इफेक्ट देखिएको छैन तर यो चाहिँ इफेक्ट देखिन्छ भनेर पहिले नै एस्टिमेट गरिसकेको छ र अभियसली द जम्प इज प्रोडक्सन माइट नट बी गुड न्युज फर फार्मर अब मैले भाइलाई भनिसकेको थिएँ कि जहिले पनि धेरै प्रोडक्सन हुन्छ भन्दैमा यो चाहिँ गुड न्युज होइन कन्ज्युमरको लागि त गुड न्युज हो तर जसले यसलाई प्रोडक्ट गर्छ या प्रोड्युस गर्छ त्यसको लागि चाहिँ यो त्यति गुड न्युज हुँदैन इट मे रिजल्ट इन डिप्रेस प्राइस फर द नेपालीज प्रोड्युसर बिकज अफ कन्ज्युमर विल बाई चिपर एन्ड क्वालिटी राइस फ्रम इन्डिया इन्स्टेड अफ बाइङ लोकल ग्रोन फुड अहिले मैले भनिसकेको थिएँ कि जुन कन्ज्युमर रहेको थियो तिनीहरूले जे पनि कहिले के सोध्छन् जहिले किन्दाखेरि सस्तो चिज खोज्छन् सस्तो र क्वालिटी भएको थियो त्यही भएर इन्डियाको चामललाई धेरै प्रिफर गर्छन् नेपाल ब्रान्डभन्दा त्यही भएर चाहिँ धेरै जस्तो कन्ज्युमरहरूले के गर्न सक्छन् नेपाललाई बाइपास गरेर चाहिँ के गर्ने इन्डियामा गएर त्यही सामान चाहिँ किन्न सक्छन् जसले गर्दा चाहिँ यसले ह्याम्पर नेपालको इकोनोमीलाई गर्छ र नेपालको जुन इन्डिपेन्डेन्ट फार्मरहरू रहेको छ तिनको इकोनोमी नै इम्प्रुभ हुन सक्दैन र राइस इम्पोर्ट कति रहेको छ अब हामीले इन्डिया कुरा गर्दा गर्दै राइस इम्पोर्ट पनि हेरिहालौँ राइस इम्पोर्ट रहेको छ 7,40,000 टन डिस्पाइट द बम्पर आउटपुट अफ टू कन्जिक्युटिभ इयर दुई वर्ष त्यति 2019-2020 चाहिँ जति बम्पर भए पनि त्यसको कारणले गर्दा या जति पनि प्रोडक्सन बढे पनि तर मान्छेको कन्जम्पसन के भएको छ बढेको छ त्यसले गर्दा नेपालले 7,40,000 टन जति के गर्छ इन्डियाबाट अझै इम्पोर्ट गरिरहेको छ र द ओभरअल फुड सेक्युरिटी सिचुएसन अफ नेपाल वाज गुड नेपालमा चाहिँ अहिले जुन बम्पर हार्भेस्ट भएको छ त्यसले गर्दा सेक्युरिटी फुड सेक्युरिटी चाहिँ अहिले राम्रै रहेको छ तर नेपालको अझै पनि 2.8 मिलियन चाहिँ फुड इन्सिक्योर पिपल रहेको छ जुन एराउन्ड 10% पपुलेसन रहेको छ नेपालको 10% पपुलेसनले अझै पनि फुड सेक्युरिटी त्यति रिलायबल रहेको छैन र यसको मेन रिजन या
यो चाहिँ मेन कहाँ देख्न सकिन्छ फार वेस्ट र मिड वेस्टर्न माउन्टेन रिजनमा जुन माउन्टेन रिजनहरू रहेको छन् माउन्टेनियस रिजनहरू त्यहाँ चाहिँ के हुन्छ ल्यान्ड त्यति सुटेबल हुँदैन कुनै पनि क्रपको लागि प्याड्डी मेनली चाहिँ प्याड्डीको लागि त्यस कारणले के हुन्छ त्यहाँको मानिसहरूको फुड सेक्युरिटी त्यति अझै सिक्योर भएको छैन जति रेस्ट अफ नेपालको रहेको छ र दिस इयर फार्मर अब यसमा चाहिँ आज यसपालि चाहिँ के भएको थियो एउटा इम्पोर्टेन्ट डिलीमा नै के भएको थियो फार्मरको लागि नेपाल फार्मरले फर्टिलाइजर पाउन दुःख भएको थियो किन कोरोना भाइरसले गर्दा हरेक कन्ट्रीले के गर्थ्यो आफ्नो बोर्डर बन्द गरिदिएको थियो र नेपाल एउटा ल्यान्ड कन्ट्री हुँदा यदि इन्डियाले बङ्गलादेशले आफ्नो बोर्डर बन्द गरिदिएपछि नेपालसँग कुनै चान्स हुँदैन केही पनि सामान इम्पोर्ट गर्नको लागि त्यसै कारणले फर्टिलाइजर पनि नेपालको इम्पोर्ट पोर्टमै अड्किएको थियो र फार्मरले यसले गर्दा भनिसक्नु चाहिँ एउटा सर्टेजको चाहिँ फेस अफ गर्नु परेको थियो र यदि फर्टिलाइजर पनि ठिक समयमा पाइने र वाटर जुन अहिले परेको थियो मनसुन रेन त्यो पनि राम्रोसँग हुने नै जुन यो प्रोडक्सन रहेको थियो त्यो अझै राम्रो हुनसक्थ्यो र फार्मरले त्यसबाट अझै नै बेनिफिट उठाउन सक्थे यदि प्राइस पनि कन्सिस्टेन्सली नर्मल रहन्थ्यो र तिनीको जुन इफोर्ट रहेको थियो त्यतिकै इफोर्टको चाहिँ भनिसक्नु चाहिँ प्राइस पनि फार्मरले पाउँथ्यो भने यो तर भनिसक्नु थियो फार्मर गभर्मेन्ट दुइटैको लागि विन विन सिचुएसन हुन्थ्यो तर गभर्मेन्टले फर्टिलाइजर त्यति प्रोभाइड गर्न सकेन जति चाहिँ प्रोभाइड गर्न पर्ने हो र द वर्ल्ड मस्ट वाइडली युज फस्फोरस फर्टिलाइजर यसमा चाहिँ मेन फर्टिलाइजर भनेर युज हुने फस्फोरस फर्टिलाइजर हो एज द कोभिड पेन्डेमिक डिस्ट्रिब्युट द ग्लोबल प्रोडक्सन अफ सप्लाई चेन यो चाहिँ डिस्टर्ब भइसकेको थियो त्यसले कारणले गर्दाखेरि जुन पनि प्रोडक्सन या जुन पनि सप्लाई इम्पोर्ट या एक्सपोर्ट रहेको थियो त्यो सब के भएको थियो एउटा हल्टमा रहेको थियो र यो भन्दै आजको यो भिडियो यहीँ अन्त गरौँ र हल्ला के लाग्छ नेपालको जुन यो प्रोडक्सन रहेको छ यो एउटा गुड न्युज रहेको छ नेपालको फार्मरलाई यसले भनिसक्छ अझै प्रोत्साहन गर्न सक्छ कि सक्दैन अहिले कमेन्टमा लेख्न सक्नुहुन्छ यो भिडियो आजलाई यति नै यो भिडियो हेर्दै धन्यवाद र यो भिडियो जस सक्दिनुहुन्छ सेयर गरिदिनु होला अहिले जति सेयर गर्नुहुन्छ हामीलाई यो अझै भिडियो गराउन त्यति नै उत्साह मिल्छ र यो भिडियो हेर्दै धन्यवाद सी यु नेक्स्ट भिडियो गड ब्लेस यु जय नेपाल।